आज हामीसँग गायक, संगीतकार, गीतकार, पछिल्लो समय असाध्यै लोकप्रिय एउटा स्थापित नाम महेश काफ्ले हुनुहुन्छ। उहाँसँग गीत सङ्गीत सँगसँगै उहाँको चाहिँ व्यक्तिगत जीवन जो हामी सबैलाई चासो छ लगायतका थुप्रै कुराहरूमा रहेर कुराकानी गर्छौँ। गुड मर्निङ, आराम हुनुहुन्छ? हजुर, गुड मर्निङ, एकदम आराम। तपाईँलाई बधाई छ, सुरुमा चाहिँ इङ्गेज हुनुभयो होइन, धेरैले अड्कल पनि काटेका थिए। त्यो इङ्गेज हुनु अगाडि कतिको प्रेसर थियो यही विषयलाई लिएर? अलिकति फरक हुँदो रहेछ, किनभने अब एउटा रिलेसनसिपमा हुनु र अनि त्यसलाई चाहिँ एउटा औपचारिक विवाहमा परिणत गर्ने डिसिजन लिनु चाहिँ आफैमा एउटा फरक नै हुँदो रहेछ। केही समय अगाडिसम्म पनि, एक दुई दिन अगाडिसम्म पनि त्यो हुन्छ नि, यो कुरा चाहिँ हामी दुवैको लागि ठिक हो कि होइन। त मैले चाहिँ उसलाई चाहिँ अस्मितालाई चाहिँ अन्तिम मोमेन्टमा पनि लै अझै पनि केही छैन होइन, केही अरू किसिमले चाहिँ जीवनमा अगाडि बढ्न मन छ भने चाहिँ एकदम हरेक हिसाबले ओपन अप भएर डिस्कस गरौँ भन्दा चाहिँ होइन, ठिक छ, अब हामी यसलाई चाहिँ एउटा औपचारिक सम्बन्धमा लानै पर्छ भन्ने हिसाबले फाइनल्ली। तर त्यो फाइनल्ली त्यो बिन्दुमा पुग्न तपाईँहरू दुबई पुग्नु पऱ्यो, मौका त्यस्तो जुर्यो भनौँ न, साङ्गीतिक कार्यक्रमको लागि गएको बेलामा पऱ्यो। अनि अब हामीले पनि सोच्यौँ अब केही न केही हिसाबले अब एउटा समय परिस्थिति पनि त्यही बेला चाहिँ अब हामी एउटा डिसिजनमा पुगेको अनि ल ठिक छ एउटा मेमोरेबल पनि हुन्छ भन्ने हिसाबले। ए यो सङ्गीत यात्राले नै जीवन यात्रा पनि तय गरिदियो होइन त? यदि सङ्गीतमा नहुनु भए सायद यो यात्रा तय नहुन सक्थ्यो होइन। यो बच्चै छँदा पनि गीत गाउनुहुन्थ्यो तपाईँ, हामी पनि अलि सानै थियौँ होइन, तपाईँले गाएको त्यो गीत सुनेर हामी पनि भावुक हुन्थ्यौँ, रुन्थ्यौँ आमासँग बसेर होइन, त्यो अलिकति सम्झ्यौँ न। त्यतिखेर त सायद तपाईँले गायक बन्नुपर्छ भन्ने चेतना आइसकेका थिएन सायद। तपाईँको बुवा साध्यै चर्चित भोजराज काफ्ले, लोकडोरी क्षेत्रमा साध्यै चर्चित नाम हो होइन, यद्यपि अहिले अलिकति निष्क्रिय जस्तो देखिनुहुन्छ। उहाँले छोरालाई एउटा दिएको अवसर थियो सायद, हामीले सामान्य हिसाबले बुझ्दाखेरि त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ? मुख्य चाहिँ बाबा चाहिँ सङ्गीतमा भएको कारणले मेरो दाई दिनेश काफ्ले र मलाई चाहिँ अब एउटा सङ्गीतमा रुचि पनि थियो र बाबाको एउटा हुन्छ नि गुण आएको हुनसक्छ, अलिकति सङ्गीतको रियलाइजेसन पनि थियो होइन। हजुरले भने जस्तो अब अवसर पाएको चाहिँ बाबाकै कारणले हो, उहाँ हुनुहुन्थ्यो र उहाँले सृजना गर्नुभयो, उहाँ त्यो रेकर्डिङ गरिदिनेसम्मको पहुँच राख्नुहुन्थ्यो, त्यो भएर त्यो मौका पाइयो। अनि हामीलाई रुचि पनि थियो, अब फेरि यो कला भनेको चाहिँ अलिकति जन्मदै पनि लिएर आउनै पर्छ होइन, अनि त्यो सब सम्पूर्ण संयोग मिल्यो अनि त्यति बेला त अब हामीलाई पनि एकदम खुसीका साथ गायौँ भनौँ न। त्यो तपाईँ कति वर्षको हुनुहुन्थ्यो सानीमा गाउँदाखेरि? 10-11 वर्ष। 10-11 हजुर। अनि त्यो गीत त्यतिखेर त फेरि क्यासेटको जमाना थियो होइन, रिलवाला होइन, हामीले पनि त्यो बजाउँदै रिभर्स गर्दै सुन्थ्यौँ कि। हजुर। तपाईँ अब स्कुलमा सायद काठमाडौँमै हुनुहुन्थ्यो त्यतिखेर? म त्यति बेला चाहिँ त्यो गीत रेकर्डिङ गर्दा काठमाडौँमा थिएँ। हजुर। यतै पढ्नुहुन्थ्यो? ठ्याक्कै आएको थिएँ सिन्धुली जस्तो लाग्छ घर। 5 क्लाससम्म चाहिँ म सिन्धुलीमा पढेँ आफ्नो गृह जिल्लामा। त्यस्तो गीत गाउँदा चाहिँ ताका चाहिँ यतै पढ्नु हुन्थ्यो? ठ्याक्कै काठमाडौँ आएको बेलामा। त्यो गीत निस्किँदाखेरि त चर्चा त असाध्यै राम्रो बटुल्यो त्यतिखेर, अहिले पनि तपाईँ एउटा हिट गायकको रूपमा अहिले पनि हुनुहुन्छ, यसको अर्थ त्यतिखेर पनि एउटा बाल गायकको रूपमा चाहिँ असाध्यै चाहिँ चर्चामा हुनुहुन्थ्यो क्या। स्कुलमा कस्तो थियो माहौल तपाईँले त्यो गीत गाइसके पछाडि? त्यो बेलाको माहौल झन् बेग्लै थियो होइन, अब एकदमै टेलिभिजनको प्राइम टाइम होइन, अब रेडियोहरू एकदमै प्रभावकारी भएको समय, अनि त्यति बेला रेडियो टिभीमा त्यो गीतहरू बज्ने होइन, अनि फेरि गीत किन पृथक भयो भने एउटा बच्चाले गाएको उसै पनि त्यो एउटा आइडेन्टिकल भयो, त्यो कुरा चाहिँ मान्छेलाई अरूले गाएको भन्दा बच्चाले गाएको नोटिस हुन्छ। अनि म आफै त्यो भिडियोमा पनि भएको भएर एकदमै अहिलेको चर्चाभन्दा पनि त्यो चर्चा चाहिँ बेग्लै खालको थियो हुन्छ नि, मान्छेले फरक हिसाबले रेस्पोन्स गर्नुहुन्थ्यो अनि र मलाई त्यही पात्र सम्झिनुहुन्थ्यो, ऊ चाहिँ साँच्चै नै यसरी सौतिनी आमाबाट चाहिँ हेलित बच्चा होला भन्ने हिसाबले चाहिँ मलाई चाहिँ कति आमा बुवाहरूले भेट्दाखेरि चाहिँ एकदम माया गर्ने कि बिचरा कति दुःख पाएको छ उसले टाइपले। स्कुलमा त स्टार हुनुहुन्थ्यो त्यतिखेर, साथीभाइहरू बिच चाहिँ जोस् एकदम प्रिय नै थिएँ म। गीता देवीसँग थियो कि? त्यो चाहिँ सीता थापा, सीता थापासँग। दिनेश काफ्लेको चाहिँ सायद गीता देवीसँग थियो, त्यो भन्नु नभएको। त्यो सानीमा गीत अलिकति गाइदिनु न सुनौँ, अहिले कस्तो सुनिँदो रहेछ? बिहानै छौँ हामी होइन, सौतिनी भाइ दुध र भात खाने, म चाहिँ भोकै घाँस काट्न कहाँ जाने, सानीमा मारिदेऊ बरु बगाइदेऊ पानीमा। आहा, त्यतिखेरकै सम्झेँ क्या मैले चाहिँ, मलाई त्यो भिडियो सबै हेरेको याद आउँछ होइन। त्यस पछाडि तपाईँले बच्चा हुँदा भनौँ न
स्कुल उमेरमा अरू पनि गीतहरू गाउनुभयो कि? हजुर गाएँ, त्यस पछाडि पनि बाल कलाकारको रूपमा मैले सौतिनी आमा गीत रेकर्ड गर्नु अगाडि पनि रेडियो नेपालमा चाहिँ बाल गीतहरू चाहिँ गाइसकेको थिएँ। त्यस पछाडि पनि त्यो क्यासेट एल्बमको रूपमा अरू गीतहरू गायो, यस्तै सामाजिक विषयवस्तुमै आधारित, जुवातासँग सम्बन्धित, सडक बालकसँग सम्बन्धित यस्तो गीतहरू गायो। त्यस पछाडि चाहिँ एउटा जब स्वर चेन्ज भयो नि, एउटा किशोर अवस्थामा पुगेपछि जुन चेन्ज आउँछ नि, त्यस पछाडि चाहिँ ग्याप भयो अनि नाच फेरिबाट फेरि हो। त्यतिखेर त्यतिखेरको चर्चा अहिले त तपाईँ सायद त्यतिखेरको मूल्याङ्कन गर्न सक्ने भइसक्नुभयो होइन, त्यतिखेर हुने गीत सङ्गीतको चर्चा अहिले हुने गीत सङ्गीतको चर्चा बिच केही अन्तर भेट्नुहुन्छ? हजुर, त्यति बेला चाहिँ कस्तो थियो भने अब अलिकति प्लेटफर्महरू यति धेरै थिएन होइन, अब त्यो हिसाबले चाहिँ समाजको मान्छेहरूसँग चाहिँ त्यो कुनै पनि चर्चित गीतको अनि चर्चित गायक गायिकाको अर्कै किसिमको सम्बन्ध हुन्थ्यो भनेको। अहिले चाहिँ धेरै कलाकारहरू धेरै प्लेटफर्मबाट आउनुहुन्छ अनि जस्तो एकै समयमा, जस्तो अहिले त सामाजिक रूपमा विभिन्न इस्युहरू आइरहेको हुन्छ होइन, मान्छेहरू धेरै हिसाबले चाहिँ विभाजित हुनुहुन्थ्यो नि त। त्यति बेला चाहिँ प्लेटफर्म थोरै भएको भएर त्यो गीतहरू चाहिँ विशेष गरी गाउँ गाउँसम्म पुग्ने अनि उहाँहरू चाहिँ एकदमै त्यो हुन्छ नि, त्योसँग चाहिँ छुट्टै सम्बन्ध जस्तो क्या बन्डिङ नै हुन्थ्यो, त्यो हिसाबको रेस्पोन्सहरू पाइन्थ्यो। अब फेरि अहिलेको चाहिँ एउटा राम्रो के छ भने अब अहिले चाहिँ हामी ग्लोबल्ली नै छौँ नि त, जस्तो हाम्रो युट्युब अथवा अरू अडियो प्लेटफर्महरू भनेको त इन्टरनेसनल हिसाबले नै, अब हाम्रो गीत चाहिँ जस्तो नेपाली भाषीहरू इन्डियामा रहनुहुनेहरूले विभिन्न प्रान्तमा सुनिरहनुहुन्छ, मजाले त्यो रेस्पोन्सहरू पाइरहेको हुन्छ, कतिले ल्याङ्ग्वेज नबुझे पनि सुनेर कमेन्ट गरिरहनु भएको हुन्छ। त्यति बेला हिसाबले चाहिँ केही अहिलेको राम्रो, केही त्यति बेलाको राम्रो, म त व्यक्तिगत रूपमा अहिलेकै राम्रो भन्छु किन त्यति बेला हो, त्यतिखेर रेडियो एउटा माध्यम थियो, गीत एकचोटि छुट्यो भने फेरि सुन्नलाई कति दिन कुर्नु पर्ने थाहा थिएन, अहिले त रिपिट गरेर एकचोटिमा राम्रो लागेन भने दुई तिनचोटि सुन्दाखेरि राम्रो लाग्न थाल्छ क्या, त्यो भएर पनि दर्शक श्रोताको माया बढी पाइन्छ होला अहिले होइन। तपाईँ नाचो फिरिरीबाट फेरि यसरी उदाउनु भयो कि पछाडि फर्केरै हेर्नु परेन जस्तो लाग्छ हामीले हेर्दाखेरि होइन, मान्छेहरू चाहिँ यो पछिल्लो पुस्ता चाहिँ अलिकति रियालिटी सोबाट बढी आउँछ, नेपाल आइडल, द भोइस अफ नेपाल लगायत अरू रियालिटी सोहरूबाट आउनेहरू चाहिँ साथै जमिरहेको सङ्गीत क्षेत्रमा चाहिँ भनौँ न लागिरहेको सफल भइरहेको अवस्था छ, तपाईँ कतै पनि रियालिटी सोतिर नलागिकन होइन असाध्यै सफल चाहिँ एकदमै प्रतिस्पर्धीमा एक दुई नम्बरमै आउने एउटा गायक सिर्जनाकार हुनुहुन्छ अहिले, के कारणले बढी सफल भए जस्तो लाग्छ तपाईँलाई? हरेक कलाकारसँग आफ्नो एउटा व्यक्तिगत क्वालिटी हुन्छ होइन, उसको छुट्टै, हरेक मान्छे छुट्टै हुन्छ, बेग्लै हुन्छ भने जस्तै हरेक कलाकार पनि आफ्नो आफ्नो ठाउँमा फरक हुन्छ होइन। त्यो हिसाबले चाहिँ अब कति चाहिँ अब एउटा रियालिटी सोबाट आउनुहुन्छ होइन, एउटा सिङ्गिङमा कम्पिटिसन गरेर आउनुहुन्छ, त्यही हो अघि मैले भने जस्तो प्लेटफर्महरू धेरै छ, कुन प्लेटफर्म युज गर्ने भन्ने हो। अनि मेरो सवालमा चाहिँ म चाहिँ अलिकति सृजना गरेर गाउने एउटा कम्पोजर सिङ्गर भएको भएर मलाई चाहिँ आफ्नै गीतहरू आफूले नै रचना गरेको चिजहरू लिएर आउन मन थियो, त्यो भएको भएर चाहिँ म चाहिँ त्यो बाटोबाट आएँ भनौँ न। कतिपय गायक गायिकाहरू चाहिँ कभर सिङ्गर भएर पनि चर्चा बटुलेर चाहिँ आफ्नो गीतहरूमा पाइला चालेको सफल भएको देखिन्छ, तपाईँले कभर गीतहरू पनि गर्नुभयो कसैको कि? मैले कभर गीत चाहिँ गरिनँ, म पहिलादेखि नै मेरो चाहिँ आफ्नो गायकीसँग चाहिँ सृजना नै जोडिने भयो, जहिले पनि पहिला कुनै चिज सृजना गर्ने अनि त्यसलाई आफ्नो शैलीले प्रस्तुत गर्ने भएको हुनाले चाहिँ मेरो चाहिँ बाटो नै त्यही भयो। तपाईँ गीत सङ्गीतमै लाग्नुपर्छ फुल टाइम, म चाहिँ म्युजिसियनै हो, गीत सङ्गीत नै मेरो भविष्य हो, करियर हो होइन, सफलताको आधार बनाउँछु भन्ने कहिलेदेखि चाहिँ पूर्णतया लाग्यो तपाईँलाई? मैले चाहिँ खास प्लस टू गरिसकेपछि चाहिँ खेलकुद पत्रकारको रूपमा काम गरेँ 4 वर्ष, त्यो बिचमा चाहिँ मलाई खास त्यो यात्रामा चाहिँ महसुस भएको हो, जब मैले खेलकुद पत्रकारिता गर्दै थिएँ अनि त्यो दिनहरू बित्दै जाँदाखेरि चाहिँ जब साथीभाइहरू भेटघाट हुन थाल्यो होइन, अनि आफूले आफूलाई अलिकति एक्सप्लोर गर्न पाएँ नि मैले, आफ्नो आफ्नो विषयमा सोच्न जान्न बुझ्न पाएँ, त्यस पछाडि चाहिँ मलाई त्यति बेला चाहिँ महसुस भयो कि अब मैले चाहिँ दुःख सुख जे हुन्छ, आरो अब्रो जे हुन्छ, सङ्गीत नै गर्नुपर्छ भनेर, अनि मैले त्यो यात्रालाई बिट मारेर चाहिँ कम्प्लिटली नाच फिरिरीदेखि चाहिँ यता म्युजिकमै छु। अब नाच फिरिरीमा जाउँ है त, नाच फिरिरी कसरी जन्मियो? असाध्यै मलाई नि असाध्यै मनपर्ने गीत हो क्या होइन, त्यो भिडियो वाइज पनि, गीत, शब्द, सङ्गीत होइन, कम्पोज सबै, नाच फिरिरी कसरी जन्मियो त्यसको अलिकति पृष्ठभूमितिर? एउटा राम्रो गीत गरेर फेरि म्युजिकमा चाहिँ कमब्याक गर्नुपर्छ भन्ने महसुस भइराखेको थियो, साथीभाइहरूको पनि त्यही हिसाबले एउटा प्रेरणा मिलिरहेको हुन्थ्यो होइन, अनि त्यही हिसाबमा चाहिँ मैले गीतहरू त के बनाइरहेको हुन्थेँ, यताउति रचनाहरू भइराखेको हुन्थ्यो, अनि त्यही बेला चाहिँ ठ्याक्क त्यो यस्तै असार साउनकै बेला थियो, असार नै थियो सायद,
झरी नै परिराखेको थियो अनि मैले चाहिँ त्यो ठ्याक्क घरको झ्यालबाट हेरेर चाहिँ त्यो चिज मलाई कल्पना गरेको थिएँ किन भन्दाखेरि अब नर्मली झरी पर्दाखेरि चाहिँ एउटा मान्छेहरू चाहिँ घरभित्र पस्छन् नि त बाहिर अलिक थोरै मान्छे हुनुहुन्छ अनि मलाई चाहिँ के फिल भयो भने कुनै एउटा जोडीको लागि त यो एउटा राम्रो टाइम पनि होला कोही नभएको बेला होइन अलिकति त्यो फ्रिडम फिल हुन्छ होला भनेर चाहिँ त्यसरी चाहिँ त्यो कथा अहिले गीत सुन्नुभयो भने त्यसै गरी नै प्रस्तुत भएको छ. असारे महिना सिमसिमे पानी परिरहेकै छ नि तिमीलाई भेट्न भनेर छाता एक लाइन त सुन्नु पर्यो किनकि साउन महिना पानी अहिले नि सिमसिम परिरहेछ. हजुर एक लाइन सुनाइदिनु हुन्छ. असारे महिना सिमसिमे पानी परिरहेकै छ नि तिमीलाई भेट्न भनेर छाता उडेर आएको सानी हावा चल्यो सिरिरी आँतै जिरिरी म बजाउँछु मुरली तिरिरी तिमी नाच फिरिरी रुमाले दिए हराई जाला फुल दिए ओलाउला यही जान तिमीलाई उपहार भयो सँगै जीवन बिताउला हावा चल्यो सिरिरी आँतै जिरिरी म बजाउँछु मुरली तिरिरी तिमी नाच फिरिरी लहै नाच फिरिरी. नाइस नाइस. कस्तो कस्तो मिठो सृजना तपाईँको भनौँ न एउटा गीत सङ्गीतमा लाग्छु भन्ने त्यो सोच त्यो अठोट आए पछाडि गरिरहेको पेसा परिवर्तन गरे पछाडि आएको पहिलो सृजना होइन पहिलो सृजना यति सशक्त हुन्छ यसरी चाहिँ दर्शक श्रोताको माया बटुल्छ भन्ने लागेको थियो. त्यो चाहिँ मलाई लागेकै थिएन होइन किन भन्दाखेरि म चाहिँ एकदमै लामो सोच लिएर आएको थिएँ. मैले धेरै वर्षहरू दुःख गर्नुपर्छ होला होइन मैले सङ्घर्ष गर्नुपर्छ होला ठिक छ जस्तै दुःख परे पनि जस्तै सङ्घर्ष परे पनि जति नै अभाव भएछ भने पनि झेल्छु भनेर किनभने म 4 वर्ष पत्रकारिता गर्दाखेरि काहीँ कतै त्यो क्षेत्रमा म एक किसिमले आफ्नो एउटा स्थापित भइसकेको अवस्था थियो साथीभाइहरू एउटा राम्रो सर्कलहरू भइसकेको थियो होइन अनि मैले त्यो चिजलाई चाहिँ छाड्नुपर्ने अवस्था थियो र नयाँ चिजमा सङ्घर्ष गर्नुपर्ने अवस्था थियो तर म चाहिँ कम्प्लिटली तयार थिएँ एउटा लामै दुःख सुख परे पनि झेल्छु भनेर तर अब भगवान्को कृपा भनौँ एउटा संयोग भनौँ होइन होइन सृजना राम्रो थियो त्यो कारणले पनि भन्न सकियो नि त. हजुर त्यस पछाडि चाहिँ जस अघि हजुरले भने जस्तो अहिलेसम्म चाहिँ अगाडि नै बढ्न पाइरहेको छ. तपाईँको अब्बल क्षमता छ सङ्गीतमा त्यो अब्बलता तपाईँले देखाइसक्नु भएको छ अझै धेरै कुरा तपाईँबाट आउँछ भन्ने धेरै दर्शक श्रोतालाई त्यो अपेक्षा पनि छ होइन तर नेपालमा थुप्रै पेसा व्यवसायमा चाहिँ अस्वस्थ प्रतिस्पर्धा छ होइन सङ्गीतमा पनि छ. सङ्गीतमा तपाईँ एउटा अब्बल भएको हिसाबले तपाईँको क्षमताको आधारमा सफल हुनुहुन्छ त्यो स्वाभाविक देखिएला तर कतिपय अवस्थामा चाहिँ अब्बल नभएकाहरू सङ्गीतलाई पूर्णतया न्याय गर्न नसक्नेहरू चाहिँ चाहिने भन्दा बढी अस्वाभाविक सफलता पाइरहेका छन् भन्ने कुरा पनि विभिन्न अध्ययनले विभिन्न विश्लेषणले देखाउँछन् तपाईँ स्वीकार्नुहुन्छ. मलाई ठ्याक्कै त्यस्तो चाहिँ लाग्दैन किनभने कोही कतै कुनै हिसाबले नोटिस भइरहनु भएको छ भने उहाँहरू केही न केही हिसाबले काहीँ कतै कसैसँग कनेक्टेड चाहिँ भइरहनु भएको छ. कसैले उहाँहरूलाई याद गर्नु भनेको कुनै एउटा समुदाय कुनै एउटा जमातलाई चाहिँ उहाँहरूले छोइरहनु भएको छ भन्ने चाहिँ हो. तर अब हजुरले भने जस्तो अब अहिले प्लेटफर्महरू धेरै छ मिडियाहरू छ होइन त्यो भएको भएर कसैले चाहिँ कुनै स्टन्ट गरेर होइन अथवा कुनै हिसाबले चाहिँ कुनै एउटा काण्ड भन्छ नि अहिले त्यो सिर्जित गरेर आफूलाई नोटिस गराउनु भएको छ भने पनि त्यो छेडिक चाहिँ छेडेको हुन्छ एउटा समय पछाडि धेरै टिक्दै टिक्दैन त्यो कुरा. अनि मलाई चाहिँ अब कुनै गीत चल्छ अथवा कोही व्यक्ति चाहिँ कुनै पनि हिसाबले आउनुहुन्छ भने चाहिँ उहाँसँग केही न केही चाहिँ छ होला जस्तो लाग्छ ताकि कसै न कसैलाई चाहिँ उहाँले छोइरहनु भएको छ त्यो चिजले काहीँ न काहीँ त टच गर्यो. फेरि कहिलेकाहीँ चाहिँ जस्तो सङ्गीत भनेको त निर्मल पानी जस्तो हो नि हजुर स्वच्छ सुगन्धित फुल जस्तै सुभाषिलो हजुर तर नक्कली फुललाई सक्कली फुल हो भनेर भ्रम कहिलेसम्म पार्ने भन्ने कुरा क्या भन्नाले सङ्गीतको हुनुपर्ने जुन दायरा अनुशासन इमान्दारिता न्याय त्यो कुरालाई बिर्सेर चाहिँ कहिलेसम्म चाहिँ त्यो भ्रम भनौँ न एउटा एउटा सङ्गीतको सुगन्ध बिनाको सङ्गीत बिक्छ बजारमा भन्ने कुरा पनि अलिकति प्रश्न भनेर आउँछ. हजुर अब हामीले ठ्याक्कै श्रोता दर्शकलाई यही चिज सुन्नुहोस् यस्तै सुन्नुहोस् भन्न मिल्दैन भन्नाले फिल्टर हुनु जरुरी छ कि छैन भन्ने मेरो प्रश्नको आशय यस्तो हो जस्तो लाग्छ. हामीले त्यो एउटा समग्रतालाई चाहिँ स्वीकार्नुपर्छ. अब मुख्य भनेको सङ्गीत भनेको एउटा एक्सप्रेसन न हो. तपाईँले अहिले मलाई कुनै कुरा बोलेर भन्नुभयो त्यो हाम्रो साधारण बातचित भयो होइन तपाईँले त्यसलाई सङ्गीतबद्ध लयबद्ध भन्नुभयो त्यो चिज चाहिँ एउटा सङ्गीत भयो होइन अब सङ्गीतको पनि त्यही भएर विभिन्न विधाहरू छ. अब ऱ्याप म्युजिक छ
त्यो अलिकति फरक छ होइन मेटल छ त्यो डिफ्रेन्ट अर्कै किसिमको एउटा फरक छ त्यो हिसाबले चाहिँ अहिले जो जस्तो सिङ्गरहरू आइरहनु भएको छ आफ्नो आफ्नो एक्सप्रेसन लिएर आइरहनु भएको छ म चाहिँ सकेसम्म चाहिँ त्यो समग्रतालाई स्वीकार गर्छु होइन अब कसैले गलत इन्टेन्सनले गलत केही गरिरहनु भएको छ भने त्यो उहाँहरूले एकदमै आफ्नै हिसाबले भोगि नै हाल्नुहुन्छ त्यो चिज कोही कोही चाहिँ असाध्यै अब्बल साङ्गीतिक क्षमता हुँदाहुँदै पनि हजुर पछाडि हुनुहुन्छ क्या हजुर उहाँहरूलाई चाहिँ यो कुराले बढी गोच्छ सायद अब उहाँहरूले चाहिँ दुई तिनवटा कुराहरू चाहिँ याद गर्नुपर्छ जस्तो लाग्छ एउटा चाहिँ धैर्यता को पनि कुरा आउँछ किनभने हरेक मान्छेको आफ्नो आफ्नै किसिमले एउटा फक्रिने फुल्ने उदाउने एउटा समय हुन्छ होइन हामीले प्रकृतिलाई नै हेऱ्यौँ भने कुनै रुख बिरुवा चाँडै बढ्छ कुनैले समय लाएर आफूलाई एउटा बढाउँछ होइन कुनै फुल आजको भोलि फक्रिने फुल हुन्छ कुनै समय लागेर फक्रिन्छ भनेको हरेकको आफ्नो आफ्नो विशेषता छ आफ्नो विशेषतालाई बुझ्नु पऱ्यो आफ्नो रुचि आफू कस्तो किसिमको चाहिँ म्युजिसियन हो अनि पर्खिन सङ्घर्ष गर्न डराउनु भएन अनि अर्को कुरा भनेको चाहिँ अलिकति अब समयलाई पनि बुझ्नु पऱ्यो मतलब के भइरहेछ त कसरी अहिलेको फरक छ नि त जस्तो हिजो रेडी नेपालबाट गीत सङ्गीत अब आउने बेला र अहिले विभिन्न रूपमा फरक छ म पनि हरेक दिन त्यो च्यालेन्ज आफूमा फिल गरिरहेको हुन्छु समयहरू एकदमै चाँडो चेन्ज भइरहेछ जेनेरेसनहरू चेन्ज भइरहनु भएको छ अहिलेको जेनेरेसनहरूले सुनिरहेको म्युजिक बुझ्नको लागि हामीलाई नै हमे परिरहेको हुन्छ उहाँहरूको टेस्ट के हो भनेर त्यो भएको हुनाले बुझ्ने सुन्नेले बुझिरहेकै हुन्छ होइन आफूले आफूलाई त्यो खुल्ला चाहिँ राख्नु पऱ्यो त्यो बुझ्न हो हुन्छ हामी एकछिन ब्रेक लिन्छौँ पछि फेरि जोडिन्छौँ अहिलेको क्रममा लिँदैछौँ ब्रेक उहाँसँग अरू थुप्रै कुराहरू गर्ने बाँकी नै छ तर यो छोटो ब्रेक पछि ब्रेकपछि फेरि पनि स्वागत छ आज हामी गायक सङ्गीतकार गीतकार पछिल्लो समय असाध्यै लोकप्रिय महेश काफ्लेसँग कुराकानी गर्दैछौँ भर्खरै केही दिन अगाडि एउटा गीतमा अभिनय गरेको देखियो होइन फेरि यो घर थर त्यसमा अस्मिता अधिकारीको स्वर जो तपाईँको हुनेवाला जीवनसाथी सुनिश्चित भइसक्यो होइन यो संयोग थियो कि यो प्लान गीत थियो हुन त यो गीत तपाईँको होइन तपाईँ अभिनय मात्रै गर्नुभएको छ यो गीत पहिल्यै योजना बनाइसकेको थियो यो गीत बनाउनको इङ्गेजमेन्ट पछि चाहिँ रिलिज गर्ने भन्ने तयारी थियो कि यो संयोग मात्रै हो यो चाहिँ कम्प्लिटली संयोग हो होइन हाम्रो श्रीकृष्ण बम्मल्ल दाईको शब्द सङ्गीतमा अस्मिताले चाहिँ आफ्नो च्यानलको लागि यो गीत तयार पारिसकेको रहेछन् अनि उसले चाहिँ यो गीत रिलिज गर्नुपर्छ भनेर राखिराखेको गीत रहेछ अनि हाम्रो अब इन्गेजमेन्ट पछाडि चाहिँ ठ्याक्कै यो मिलेको जस्तो भयो होइन तर यो गीत चाहिँ हाम्रो उहाँ सङ्गीतकार रचनाकार दाईले बनाउँदाखेरि चाहिँ उहाँले यो हिसाबले बनाउनु भएको पनि होइन अनि म पनि यो गीतमा एसोसिएट हुने कुरा पनि थिएन तर पछि जुन हिसाबले अब भिडियो बनाउने यताउति कुराहरू भयो अनि ल महेश र अस्मिताले नै प्ले गर्दा राम्रो हुन्छ भन्ने किसिमको कुरा आयो त्यो भएपछि अब म अब त्यस्तो मोडलिङ नै गर्ने भन्दा पनि आफ्नै गीत सङ्गीतमा चाहिँ गरि नै राखेको हुन्छु अनि गर्ने त भन्ने कुरा हुँदा केही फरक पर्दैन गरौँ भनेपछि ल ठिक छ नि त अब सम्पूर्ण हिसाबले आफूले चिने जानेकै टिमहरू हुनुहुन्छ सहजै हुन्छ होला भन्ने हिसाबले आफ्नै मान्छेले गाएको गीत आफ्नै लागि गाए जस्तो पनि भयो अलिकति त्यो रिलेट पनि होला बढी रिलेट पनि भयो होला होइन बिहे कहिले गर्नुहुन्छ भन्ने प्रश्न धेरैले गरिरहेको छ हजुर अब हामीले ठ्याक्कै अहिलेसम्म चाहिँ मिति जुराउन सकेको छैनौँ अब दुई पक्षीय परिवार बसेर समय परिस्थिति सबै मिलेपछि चाहिँ सकेसम्म छिटो गर्ने प्लान चाहिँ छ बिचमा अलिकति टुरहरू यताउतिहरू भ्याउनु पर्नेछ त्यो सबै सकाएर चाहिँ अस्मिताजी पूर्वको जस्तो लाग्छ हजुर झापा है झापा सिन्धुलीको सम्बन्ध प्रगाढ बन्ने भयो होइन अब यो कुराले चाहिँ जस्तो कहिलेकाहीँ पारिवारिक सम्बन्ध स्थापनाले थुप्रैको करियर परिवर्तन भएको होइन त्यो थुप्रै उदाहरणहरू छन् धेरैले त्यो दुःखद अनुभूति पनि साट्छन् तपाईँको त झन् बलियो हुन्छ कि जस्तो देखियो होइन दुवैजना सङ्गीतमा लाग्नु भएको छ सङ्गीतमा उदाइरहनु भएको छ नक्षत्रको रूपमा हुनुहुन्छ अहिलेको यो पुस्ताको सङ्गीतको क्षेत्रको कुरा गर्ने हो भनेदेखि अब तपाईँहरू दुईजनै सँगै भए पछाडि तपाईँहरू दुवैजनाको साङ्गीतिक करियरले झन् थप उचाइ लिन्छ भन्ने अपेक्षा राख्न सकिन्छ होइन हामीले चाहिँ कसरी हेरेको छौँ भने मुख्य चाहिँ हामी दुईजना चाहिँ अब फरक फरक पहिचान बोकेको दुईवटा कलाकार हो त्यो चाहिँ हामीले स्वीकारेको छौँ होइन अब हाम्रो यात्रा पनि सर्वप्रथम चाहिँ त्यसरी नै अगाडि बढ्छ जस्तो म एउटा महेश काफ्लेकै रूपमा अगाडि बढ्छु ऊ एउटा अस्मिता अधिकारीकै रूपमा अगाडि दुवैजना आफ्नो मेहनतले स्थापित भइसकेपछि तपाईँहरू एक हुनु भएको हजुर अनि त्यस पछाडि चाहिँ एउटा अब हामी अब जस्तो पहिल्यै हामी एउटा सहकारी भइरहेकै कलाकार हो नि त जस्तो मेरो शब्द सङ्गीतमा उहाँले मसँग डुएट गरेको गीतहरू चाहिँ एउटा राम्रो भइसकेको थियो होइन त्यो भएको हुनाले त्यस्तै किसिमको सहकारीहरू हुन्छ अब अहिले हामीलाई साङ्गीतिक कार्यक्रमको लागि सँगै बोलाउन पनि चाहनु भएको छ होइन त्यो भएको हुनाले
जहाँ हामी संयुक्त रूपमा प्रस्तुत हुनुपर्ने हो, कामहरू त हुन्छ नै, तर फेरि त्यो भन्दै गर्दाखेरि चाहिँ एउटा फरक फरक पहिचान बोकेको कलाकारको रूपमा पनि अगाडि बढ्ने र त्यो यात्रामा चाहिँ बरु एकअर्कालाई सघाउने, हामीले चाहिँ बुझ्ने, अन्डरस्ट्यान्ड गर्ने, यो एउटा एकअर्काको लागि थप मजबुत हुने अवसरको रूपमा पनि लिन सकिन्छ, आधारको रूपमा, पिल्लरको रूपमा, होइन? लजाउती झार जस्तो लजाउने महेश होइन अहिले इङ्गेज भइसक्नु भएको छ, लाज कतिको लाग्छ तपाईँलाई? म अलिकति थोरै लजालु प्रवृत्तिको मान्छे चाहिँ हो, तर अब फेरि सङ्गत भइसकेपछि एउटा सजिलो खुलापन पनि हुँदै जान्छ। यो गीत सुनौ न अलिकति। हुन्छ, यो चाहिँ अस्मिता र मैले नै गाएँ। बुझ्नु पर्छ मनका कुरा केही नबोले नि, पढ्नु पर्छ आँखाहरू मुखै नखोले नि, अँधेरीमा जान सक्छु त्रिशुलीको तिरमा, तर तिम्रो सामु मुटु हुन्न कहिले थिरमा, लजाउती झार जस्तै लजाउँछौ, खै कसरी यो सिउँदो सजाउँछौ, अल्लि ओर आऊ, अल्लि ओर आऊ, माया बस मेरै छेउ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ। थ्याङ्क यू। ठ्याक्कै, यो गीत पनि सायद अब संयोगले मान्ने हो भनेदेखि यो गीत पनि तपाईँहरूको सम्बन्धको एउटा सूत्रपात गर्ने एउटा संयोग बन्यो भन्न सकिन्छ अहिलेको अवस्थामा चाहिँ। हजुर, यो गीतको चाहिँ ठुलो भूमिका चाहिँ छ है। अब सायद अब यो गीतको अब अब दोस्रो भर्जन निकाल्ने बेला पनि हुन लाग्यो क्या, अब लजाउँदिनँ जीवनमा सँगै अघि बढ्छु, त्यो के प्लान छ अब भनौँ न, सँगै भए पछाडि त्यो भावनासँग सम्बन्धित गीतहरू आउँछन्? अब होइन, सृजना गर्दाखेरि अब त्यो एउटा भावनाले प्रेरित गरेर त्यस्तो रचनाहरू पनि हुन त सक्छ। अब हाम्रो प्लानहरू चाहिँ छ, राम्रो राम्रो गीतहरू, मिठो मिठो गीतहरू सहकारीमा दुईजनाको ल्याउँ भनेर त्यो हिसाबले मैले कम्पोज पनि गरिराखेको छु, आउँछ पक्कै हाम्रो गीत। गीतहरू तपाईँ कतिको लेख्नुहुन्छ? प्रायः सबै आफ्नै लेखनमा गीतहरू छ होइन? म पनि गीत सङ्गीतमा अलि रुचि राख्छु, मैले गीतहरू दुई चारवटा गीतहरू लेखेर राखेको छु, कसरी अघि बढ्ने त्यो मेसो पाइरहेको छैन, थाहा छैन अब कसरी अघि बढिएला, तपाईँसँग त्यो आइडिया पनि लिनु मन लाग्यो। एउटा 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 गीत सङ्गीतमा लाग्न चाहने मान्छेले समयभित्रै आफूले चाहेको गीत सङ्गीत सिर्जना बाहिर ल्याउनको लागि के कुरामा ध्यान दिनुपर्छ? यो व्यक्तिगत मेरो लागि पनि रिलेट गर्छ क्या। सबैभन्दा पहिला चाहिँ आफ्नो शैली बुझ्नु पऱ्यो, सबैको फरक हुन्छ। कसैले पहिला शब्द लेख्नु होला अनि त्यसमा मेलोडी भर्नु होला होइन, कसैले चाहिँ एउटा प्रकृतिमा गएर रचना गर्नुहोला, कसैले भिडभाडमा रचना गर्नुहोला, आफ्नो शैलीलाई अरूको सुन्ने भन्दा नि आफूभित्र आफूलाई महसुस गर्नु पऱ्यो, मेरो शैली के हो भनेर। जस्तो अब मेरो शैली भनेको चाहिँ म चाहिँ अलिकति हिँडेर हुन्छ नि, अलिकति त्यो, अनि मेरो चाहिँ मेलोडी र लिरिक्स सँगै बनाउने एउटा आदत छ होइन, त्यो भएको हुनाले चाहिँ अब हजुरको र अरू जो जसले हामीलाई हेर्नु सुन्नु भएको छ उहाँहरूले चाहिँ आफ्नो शैली बुझ्नुभयो भने चाहिँ ठ्याक्कै यस्तै नियम हो, यस्तै परिधि हो भन्ने छैन, एकदमै खुला रूपले आफूले आफूलाई चाहिँ एक्सप्रेस गर्नु पऱ्यो कसरी सकिन्छ त्यसरी। तपाईँ अब गीत सङ्गीतमा चाहिँ असाध्यै भनौँ न आफूलाई सशक्त बनाउन, सिर्जनालाई अब्बल बनाउन, सिर्जनालाई आफूले चाहे जस्तै, दर्शक श्रोताले चाहने जस्तै बनाउनको लागि जसरी काम गर्दै हुनुहुन्छ, के कुरामा ध्यान दिएर मिहिनेत गर्नुहुन्छ तपाईँ? एउटा गीत निकाल्नु अगाडि तपाईँले गर्ने प्रयत्न, प्रयास या अभ्यासहरू के हुन्? मुख्य चाहिँ प्रायोरिटीको कुरा नै हो होइन, अब जीवनमा धेरै कुराहरू छ हामीसँग, अब समय धेरै कुरामा दिनुपर्ने हुन्छ, अब तपाईँले चाहिँ चिजहरूलाई चाहिँ जुन चिजलाई बढी प्रायोरिटाइज गर्नुहुन्छ नि, त्यो चिज नै तपाईँको लागि राम्रो चिज बन्दै जाने हो, लगन भन्छ नि, लगन नै हो। अब तपाईँले चाहिँ सङ्गीतलाई चाहिँ आफ्नो मुख्य कुरा सम्झिनु भएको छ भने चाहिँ त्यो सबकन्सियस माइन्डमा पनि त्यो चिजहरू चाहिँ कहीँ कतै चल्न चाहिँ पर्छ होइन, अनि त्यही हो अपडेट हुने कुराहरू हो, सम्पूर्ण गीत सङ्गीतहरू सुन्नु पर्यो। अब सकेसम्म म चाहिँ भन्छु कोही पनि लिमिटेड भएर चाहिँ अगाडि नबढौँ, मेरो रुचि यस्तो हो नभनौँ, आफ्नो शैली हुन्छ, आफ्नो शैलीलाई आत्मसात गर्ने, तर सम्पूर्ण चिजहरू स्वीकार गरियो भने चाहिँ जति धेरै तपाईँले देख्नुभयो, सुन्नुभयो, जति चिजहरू महसुस गर्नुभयो, त्यति तपाईँबाट रिफ्लेक्ट हुँदै जाने त हो। तपाईँ अलिकति विवेकी अनुशासित गायकको रूपमा पनि परिचित हुनुहुन्छ क्या, अनुशासनलाई कसरी कायम गर्नुहुन्छ, इमान्दार बन्ने कसरी
सङ्गीतमा लागेपछि? सबैभन्दा पहिला चाहिँ हजुरको स्वभाव नै हो त्यो चाहिँ, जन्मजात एउटा हुन्छ नि. तपाईँ जस्तो सङ्गीत मात्रै होइन, तपाईँ जुनसुकै पेसा गरिरहनु भएको छ भने तपाईँभित्र कस्तो जीवन छ, तपाईँ चाहिँ भित्रबाट चाहिँ कस्तो ह्युमन बिइङ हुनुहुन्छ, त्यो चिजले चाहिँ एकदमै ठुलो असर गर्छ होइन. अब कति कुराहरू चाहिँ तपाईँले अब बिस्तारै बुझ्दै सिक्दै जाने कुराहरू हुन्छ, अब हुन्छ मान्छेमा कमी कमजोरीहरू हुन्छ, कति कुरा अनजान अनजानमा गरिन्छ होइन. अब यसलाई चाहिँ हरेक मोमेन्टलाई चाहिँ अब एउटा एउटा लर्निङको रूपमा लिएर चाहिँ अगाडि बढ्न सकियो भने चाहिँ आफू इमान्दार हुनलाई चाहिँ सबैभन्दा पहिला आफैसँग चाहिँ इमान्दार हुनु पर्यो, अरूका लागि इमान्दार प्रतिबद्ध हुनु पर्यो, इमान्दार हुनु, किनभने हामीलाई त थाहा हुन्छ नि म कस्तो सोचिरहेको छु के गरिरहेको छु भनेर. अन्तिममा तपाईँलाई सबैभन्दा मनपर्ने गायक सङ्गीतकार को हुनुहुन्छ जान्न मन लाग्यो? धेरैजना हुनुहुन्छ खास, मैले सम्झिनु पर्दाखेरि चाहिँ अहिले मलाई ठ्याक्क हजुरले भन्दाखेरि चाहिँ एकजना मान्छेको नाम याद आयो होइन, म उहाँकै नाम भन्छु. मेरो एकदम प्रिय दाई पनि हुनुहुन्छ कालीप्रसाद बास्कोटा दाई, उहाँबाट चाहिँ म एकदम इन्फ्लुएन्स पनि भएको छु. मैले अहिले धेरैजना हुँदाहुँदै पनि उहाँको नाम सम्झेँ. अन्तिममा छौँ, अन्तिममा तपाईँलाई हेर्ने हेर्न चाहने तपाईँ आउनुहुन्छ भनेर प्रतीक्षा गर्ने दर्शकहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त हजुरहरूलाई धन्यवाद हाम्रो कुराकानी सुनिदिनु भयो. मेरो गीतहरू अब आउँदैछ, धेरै गीतहरू आउँदैछ, यो लगत्तै तिज लगत्तै दसैँ अगाडि गीतहरू आउँदैछ. माया गरिदिइरहनु भएको छ, अब आउने गीत सङ्गीतलाई नै माया गरिदिनु होला, त्यही नै हो. हजुर हुन्छ, अन्तिममा अब एक लाइन त सुन्नु पऱ्यो, अन्त जाँदा जाँदै कुन सुनाउनुहुन्छ तपाईँको आफ्नो गीतमा सबैभन्दा मनपर्ने गीतको लाइन? अब आफ्नो सम्पूर्ण गीतहरू मेरो आफ्नै सृजना भएको हुनाले प्रिय त सबै छ, त्यही पनि दर्शक श्रोताले चाहिँ एकदमै धेरै मन पराइदिनु भएको र रिसेन्टली युट्युबमा एउटा 100 मिलियन भ्युजको कसै ढुङ्गानी पार गरेको थियो माया बिरानी, थोरै गाइहाल्ने. लौली साडी रेशमको चिटिकै सुनको चुरा ब्या गर्ने बित्तिकै तिम्रै फोटो फेसबुकमा हेरेर टोलाउँछु, फोटो किन बोल्थ्यो भरै तैपनि बोलाउँछु, खाना खान भान्साबाट बोलाउँछिन् आमा, तिम्रै हातले पस्किएको देख्छु कल्पनामा, कुटु कुटु मन सधैँ खानी भो, तिम्रै पिरले ज्यान मेरो जानी भो, माया बिरानी बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी. थ्याङ्क यू. नाइस, हुन्छ, तपाईँको यो असाध्यै व्यस्त समयका बिच बिहान आइदिनु भयो, कुराकानीमा जोडिनु भयो, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद महेशजी. हजुरलाई पनि धेरै धेरै धन्यवाद.